Hello, hello guys, welcome back to our channel. Welcome back to our channel, guys. As of when I mean, I have lovely rice, I guess. As it's totally different, sir. It's all about snow. The snow. The season for any snowy mountain seasons. I almost high pungal lion. Beach over a suru very go. I'm missing all the charge and a penny of answer. BJM, Possibly, other different answer. So, enjoy. I'm Yanny Lugar, you know, Kim and it's already got a Cassidy and Dice off snare theory. I'm Margaret Hammer, she's an Albert Hammer. Tell you that booted really the like you person, you too ask. Ask her, Chihan bila hai? Kham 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 la. Hami chihan alai. Yani di roke ko sam. Chiamak. Chiamal dai hoga. Emergency hoga is dance hoga. Malvan badi hi chhe. Kas ka? Kere 0.5 bada. Didi hai da. ये बात सुनो फुट तो दे रहा हूं मदन भा यहां तो मिठो बना कर छु नी पातल मात्र है अनि दूध तेले खाले न नि हैन अस्ति त्यही भनेको हैन यसै गर्न त खानु हुन्छ कि हो र अनि त दूध दूध खान्छ हैन ला अब दूध त खान्छ यतै जानु जामको छिरो खानु दूध त हैन लाइट छ Cheers. I'm going to go to the house. Everyone has a good time. In Europe, just in Europe.
त्यो ठुलो भए होइन कि खान्छु ठिक छ त्यो वाओ खान्छ नि ठुलो भए मान्छेलाई मागो फेरि लुज भयो लुज भयो चलिरह खान्छु ठिक छ क्या त्यो ठिक छ हजुर कसले बाला खाइने पस्छिन फुल कसै हामी ड्रेस लाएर रेडी भइसकेको छ अनि हाम्रो म्याचिङ कलर चाहिँ यस्तो छ अलिकति डिफ्रेन्ट छ तर डजन्ट म्याटर कलर चाहिँ सेम डिफ्रेन्ट लाग्दैन हामी अब जस्ट वी आर जस्ट हाफ एन आवर चिया कहाँ गयो तिनीहरू मलाई मिलाएको छु पिसा फेरि नेक्स्ट भएर हिउँ परेको देखिरहेको छ रेस्नु पनि पर्दैछ अलिअलि एज यु क्यान सी द्याट मच इसमें तुम निकल क्यों पर्यो हुरुरु यहाँ देख मलाई राम्रो मजाले फोटो भिडियो खिच्ने कार्यक्रम हुँदैछ यहाँ क्यामराम्यानहरू पेसा चारेको छ मुना पूजा मिसिङ यु गाइज हियर कालिन्चक याद आयो लाइव स्ट्रिम परिरहेछ भयो भोलि पर्सि फेरि नेपाल आएपछि हामी सबैजना सँगै जानुपर्छ फेरि स्ट्रिम खेल्नलाई है मिसिङ यु होल मेरा हिरो आरा ए मेरा हिरो आरा मेरे पास देखो आ गया कति बजे सर भर्खर त एघार बजे हामी आएको 9 बजे 2 घन्टा जस्तो हामी यहाँ खेलिसक्यौँ तर पनि अझै अब मन लगाएको छैन एकछिन गाइजहरू पनि रेस्टमा छ सबैजना रेस्टमा छ कस्तो भइरहेछ गाइजहरू कस्तो भइरहेछ
रमाइलो भइरहेछ हैन के भइरहेछ कस्तो सही है टक्कै हिउँ पनि हल्का हेर्नु फर हिउँ परिरहेछ मौसम एकदम रमाइलो छ लास्ट टाइम अफै हिउँ परेको थियो तर पनि रमाइलो भएको थियो यो पालि त हिउँ पनि पऱ्यो है फर्स्ट एक्सपिरियन्स अनि स्पेसली मैले चाहिँ अहिलेसम्म यसरी मैले पनि स्नोफल यति नै थियो होइन हामी दुईजनाको लागि स्नोफल चाहिँ फर्स्ट हो सो रियली एक्साइटेड ओके त्यहाँ पोजहरू हुँदैछ ठिकै छ वी हेभ आवर ओन पोज है फोटो पनि खिचिदिन्छु हिमाली भेकैमा दिल बस्यो निर कति चाँडो तिमीमा रमाइलो भइरहेछ एकदम रियली रियली एक्साइटेड फर दिस अब हामी बाइक के भन्छ हिउँमा बाइक राइड गर्ने ठिक छ लास्ट इयर रमाइलो भयो लास्ट हिउँ पनि पहिला जिउ खुम्च्यो अरे किनभने एभ्रिडे एक्सर्साइज गरिन्थ्यो आज चाहिँ बिहान हिँडेर एक्सर्साइज गर्न पाइएन होइन किन लिक गरिसकेको एकचोटि मेरो ट्रान्सफर्मेसनको भिडियो हाल्नेवाला थियो म मेरो स्पोइलर अलर्ट 10 केजी डाउन भनेर नेक्स्ट डेस्टिनेसन आयो त थ्रेड बो भन्ने ठाउँमा जहाँ चाहिँ हामी बाइक राइड गर्छौँ स्नोमा अनि केबल कार बाटो बाटोमा हामीले क्यानाडामा धेरै भिडियोहरूमा देखेको थियौँ नेटवर्कै गरेको अहिले चाहिँ यहाँ हजुरबाले ऊ त्यो माथि जाँदैछ हामी ऊ यो ठाउँमा चाहिँ त ओपनवाला हो मैले चाहिँ निकाल गरेँ यो चाहिँ होइन अर्को चाहिँ क्या अर्को चाहिँ हो ऊ त्यो चाहिँ हामी राइड गर्न गइरहेको छौँ रमाइलो कस्तो छ गाइजहरू यो त सही रहेछ यार डर लाग्यो माइलो टु मच एक्लै कसरी आउनु भयो हौ सात जान्थ्यो मेरो त वा यो एक्स चाहिँ फेभरेट भयो है सो हियर इज द भिडियो गाइज हाम्रो ब्लग यहीँ सकिन्छ यो आउटर पनि मैले कति पछि बनाएको है अहिले अनि त्यही रमाइलो भयो एकदम रमाइलो भयो हामीले मेन चाहियो कि त्यो लाइभ स्नोफल हेर्नु थियो हामीले अहिलेसम्म हेरेको थिएन है हजुरको पनि फर्स्ट टाइम है
रमाइलो भयो, एकदमै रमाइलो भयो, सोचेकोभन्दा धेरै रमाइलो भयो. पछि हामी अर्को त्यो खेल्न के भन्छ त्यसलाई, के बाइक भन्छ, रोलर कोस्टर राइड, त्यो कस्तो रमाइलो, लास्टै रमाइलो भयो है. कुनै पनि ठाउँ एकदम स्केरी पनि थियो, एकदम रमाइलो भयो. सो इट वाज सो मच फन. अनि स्नोको त एक्सपिरियन्स त लास्ट बेस्ट थियो कि, एकदमै छ. हजुर के गर्दै हुन्छ, फेसमा देखाउँछु है. ब्लगमा हाल्नको लागि ब्यानर, उस्तो उस आयो ब्लगमा हाल्नको लागि ब्यानर बनाउँदै हेर्छ. अलमोस्ट एक दिन ब्लगमा, त्यो ब्लग भन्दा पनि च्यानलमा हाल्ने पछाडिको ब्यानर. गाइज द्याट्स इट फर टुडे. अनि लाइक सेयर कमेन्ट चाहिँ नगरिदिनु होला, बिर्सेर गर्नु होला. फेरि मोटिभेसन आउला हामीहरूलाई, लाइक कमेन्ट नगरिदिनु नि फेरि. Bye bye, Vandishana. Bye bye, guys. Bye bye.